ओए कहाँ जान लाग्यो त त्यो सादा जर्सी लगाएर? तेरो आँखा फुटिया चाहिँ के हो? कसरी सादा देखिस्? त्यो स्टार नभएको जर्सी सादा त हो नि, स्टार खै? आउँदैछ। हिजो राति मैले तारा झरेको देखेको थियो। त्यतिखेर जे माग्दा नि पुरा हुन्छ रे। मैले पोर्चुगल जितोस् भनेर मागेको छ। त्यसो भए हामी नि आज रातभरि आकाशतिर हेर्छु, तारा खसेको देख्यो भने हामी नि फ्रान्स जितोस् भनेर माग्छु नि आज। तैँले हेर्दैछ भनेर झर्छ नि। यो 10 वर्षमा एकचोटि झर्छ रे। अब 2036 मा मात्रै झर्छ यो। त्यसो भए पोर्चुगलको जर्सीमा नि यसपालि एउटा तारा लाउने भयो। यसपालि मात्रै रे 2030 2034 को लागि पनि मागेको छ मैले। लगातार 3 स्टार लाउँदैछ पोर्चुगल जर्सीमा। साँच्ची तिम्रो जर्सीमा कति स्टार छ रे? यी 2वटा। 2034 मा त तिमीहरुले उपटेक गर्ने रहेछ हामीहरुले यार। अब 36 सम्म मात्रै छ डेट। 38 सम्म भएको भए तिमीहरु जितोस् भनेर माग्थे। समझ गया। ल म जान्छु यार। क्या हुई? बेइज्जत गर्न आएको थियो केटो। उल्टै मौ मरेको पाडो जस्तो अनुहार बोकेर गयो केटो। सुकून का नाम सुना? हाय हाय, इतना सुकून।